continue? Either. Now they will continue. Ek lai dos, dui lai bish, tin lai tish, tar lai chalish, paanch lai pachas, cha lai saathi, saat lai sattari, aath lai asi, nau lai nabbe, dos lai soy banayo. Again. Ek deki dos jane pachi ke bhayo. संशोधन गर्नुले अनि बीचमा आफैले गर्ने र त्यसलाई छिटो स्पिडमा पढ्न सक्ने उच्चारण विधि हामीले पढ्या हामी त्यो विधि अनुसार पढ्ने त तपाईँहरूको काम हामी 100 पढिसकेपछि 100 हामी पढिसक्यो है आज हामीले सिरो नम्बरको बारेमा हामी कम्प्लिट पढ्नुपर्ने छ आज अनि अनलाइनको साथीहरू पनि ध्यान दिएर हेर्नु होला यो हिजोको नबुझेको कुराहरू मेसेज गर्नु होला फेक हामी यसलाई फेक पढियो होइन अब यो शब्दको सुरुमा आउँदा फेक हुन्छ पहाड गए फेक यो चाहिँ तपाईँको दिमागले कन्भर्टिङ गर्न सक्छ कुति बेला फेक कुति बेला बेक कुति बेला बेक हुन्छ क्या किन अघि पछि तल यताउँदा आउँदा त फरक फरक साउन्ड आउँछ नि त तर अर्थ एउटै हुने हुनाले भर्खरै तुरुन्तै त्यो गरिहाल्नुपर्छ सक्नुपर्छ भन्ने छैन सिधै जाने हो अब हामीले यसमा पनि त्यही हो बेक भनेको यो हो अब 200 चाहियो एकैचोटि हामीलाई यी बेग 101 102 103 104 लेख्न दुःख पाउनु पर्दैन किनकि हजुरले लेखदेखि 100 लेखिसक्नुभयो त त्यसलाई यहाँ कपी पेस्ट गर्ने दिमागले 200 फेरि लेख्नु त एकदेखि एकदेखि 200 लेख्ने 200 300 लेख्ने हुन्छ तपाईँको एक महिनाको कला छ यति सम्सारी हुन्छ फेरि त त्यही पनि लेखेर भेट्दैन त्यति हुन्छ यसमा यी बेग इबेग साम्बेग साबेग ओबेग युपेग छिल्बेग फालबेग के हुन्छ अनि कुबेग कुबेग हुन्छ कुबेग पछि हामीले एकैचोटि के गरौँ हजार बनाऊ हजारलाई हामीले भन्छौँ हजारलाई हामीले के भन्छौँ छन् भनिन्छ यो ध्यान दिन्छ जस्तै अनि छ हजारमा गर्नुभयो अब हामीले एकदेखि हजार लेख्न थाल्यो भने एक महिना लाग्छ लेखेर त्यही पनि नभइला कि त्यो भित्रको पनि लेख्ने हो नि हामी के अरे होला सम्झिने जान्ने मात्रै हो जाँदैन चाहिन्छ त्यति सम्झिनलाई पढ्ने हो छन् छन् भनेको हजार यहाँसम्म तपाईँले बुझ्नु भएको छ अहिले नबुझ्ने हुनुहुन्छ भन्नै नबुझ्ने मैले अलिकति बुझिनँ है छनपछि फेरि कुरो के हुन्छ त्यही इली साम्सा ओयु छिलफाल कृषि पाउँछ क्या फेरि छनपछि 2000 हुने भयो के हुने भयो अगाडि यी छन् हुने भयो अब यहाँदेखि 2000 लेख भनेको कुरो होमवर्क दियो भने तपाईँहरूको एक हप्ता जान्छ होइन त्योभन्दा हामीले ज्ञान दियो त एकदेखि 10 जाने अनि एकदेखि 100 जान्ने त्यो एकदेखि 10 एकदेखि 100लाई कपी पेस्ट गर्ने दिमागमा कापीमा लेखेर त भेदै भेट्दैन यो सर्टकटमा सिक्ने हो कि धेरै छ कि हिसाब त त्यहाँ 1000 2000 3000 गर्दै तपाईँले फेरि यहाँ जानुहुन्छ यहाँ 9000 9लाई हामीले खु छन् भन्ने अनि आउँछ यसपछि आउने हुन्छ एउटा यसमा हामीले मान भनिन्छ यसलाई यहाँसम्म जानुपर्छ यहाँ एउटा नोट लेखेपछि अगाडि बढ्नुपर्छ ल यसलाई तपाईँहरूले मैले अहिले यहाँ सरल तरिकाबाट लेखेँ तपाईँले 100 200 300 400 500 600 700 800 900 हजार लेख्नुहोस् अहिले भर्खरै अनि 1000 2000 3000 4000 5000 6000 7000 8000 9000 10000 अहिले भर्खरै यहाँसम्म आउनुहोस् सुरु गरिहाल्नुहोस् रक कापीमा अनलाइनको साथीहरू अनलाइनको साथीहरूले पनि यो गर्नुहोस् अहिले तुरुन्तै गरिहाल्नु कापी ल्याउनु अहिले गाउँ यसरी लेख्ने कि 100 200 अब 300 400 500 600 700 थप्ने अरू हेर्छ नि त हजार आउँछ अनि हजार आएपछि फेरि 2000 3000 4000 5000 6000 7000 8000 9000 लेख्छु त यही छ नि त अनि मैले भाषा लेख्नुपर्छ क्या यहाँ त प्र्याक्टिस गरिहाल्नु तिमी आउनु बोलाउँदै हेर्नु पऱ्यो भइहाल्छ एक
100 100 200 300 400 जाउँ कि पेन्सिलले लेख्नु भयो भने बेटा मैले भनेको तपाईलाई सबैलाई हैन मैले भनेको नि लेख्नु पर्छ हो त्यो पेन्सिल दिन हो किन यस्तो सबैले सुन्नुस् त तपाईले यस्तो सबैले एउटा प्लास्टिकको यस्तो खालको ब्याग हुन्छ नि त्यसमा पेन्सिल सबै कुरा राखेर बोकेर हिँड्ने गर्नु कि पढ्न आउँदाखेरि किनकि मिस्टेक हुन्छ मेरो त पर्छ कि अनि रातो कलम पनि चाहिन्छ इन्डिकेट गर्नु पर्छ के हजार भनेको के हो त हजार सानो चाडको यो खेलफाल खुसी भयो भने तर हामीले यतै नत्राइन सक्यौँ कि अब ल अब अब एकछिन जाँच पनि लेख्नु भयो त्यही स्टप गर्नुहोस् है अब मेरो कुरा सुन्नुहोस् अब जाँच पनि लेख्नु भयो त्यही स्टप गर्नु है हामीले यसलाई आज हामीले इलिसामलाई हामीले आज कण्ठै पारेर घर जाने कण्ठ पारेर कि यो चाहिँ तपाईँले जति ठुलो अङ्क आयो नि तपाईँले आजै भन्न सक्नुहुन्छ मैले तपाईँहरूलाई पहिल्यै भनेको छु भन्न सक्नुहुन्छ भनेर है त्यो टिप्स मसँग भएको हुनाले तपाईँहरूले आजै यी सन्तमा ठुल्ठुलो अङ्कहरू आफै पढ्ने भन्ने गर्न सक्नुहुन्छ है यो मानसम्मान आउँदाखेरि योभन्दा अगाडि हामीसित दसभन्दा अगाडि सयभन्दा अगाडि के थियो दस थियो त्योभन्दा अगाडि के थियो एक थियो हो अनि यहाँ बिस थियो यहाँ यी थियो यहाँ साम थियो यहाँ तिस थियो यसरी आइहाल्छ नि त हामी भन्न खोजेको एउटा इक्जाम्पल है वान टेन सय अनि हजार अनि दस हजार हामी यहाँसम्म मात्रै पढ्ने हो प्रेम भाषा दस हजारको स्टेपमा गयो यो एकदेखि दस जान्छ यो यो एक दस यो बिस तिस चालिस सय हुन्छ फेरि यो पनि त्यही यहाँ इल सिप फेक फेकपछि छन् अनि मान हुँदै जान्छ हामीले एक दस सय हजार पढे जस्तो यसमा के हुन्छ सिप फेक छन् मान हुँदै जान्छ कि इल पनि भन्नु पऱ्यो अगाडि इल पनि भन्नु पऱ्यो इल सिप फेक छन् मान हामी यति बुझ्ने पहिला के बुझ्ने त एक दस सय हजार बुझ्ने कि हामीले एक अनि तपाईँको दस सय हजार होइन यताबाट गर्दाखेरि अब हामीले यतैबाट गरेर पढ्नु पऱ्यो नेपालीमा हामीले यतैबाट पढिराखेका छौँ उल्टो गरेर पढाउन गाह्रो हुन्छ एक दस सय हजार अनि त्यसपछि दस हजार तपाईँहरूले यति जानेपछि तपाईँको कोरियन ल्याङ्ग्वेज सिनो नम्बर सकिन्छ एक दस सय हजार दस हजार जान्ने त्यो यसलाई कम्प्लिट गरेपछि तपाईँको भैपरि आउने बिहानदेखि बेलुकासँग वर्डहरू समानका मूल्यहरू सबै कुरा यो भित्र आउँछ अनि हामी यो सूत्र अनुसार यो भन्दा पनि धेरै अगाडि जान सकिन्छ अब हामी यो भन्दा अगाडि जान्छौँ हामीले पहिला यी अङ्कहरू तपाईँहरूले बुझ्न पऱ्यो पहिला पहिला एकदेखि दस बुझ्नु भयो अनि एक अनि सय बुझ्नु भयो हजुरहरूले इल
أبى أعمل كذا شو؟ هني أشار أبى أزوجي بني برا يل سي فيك تون مان مان وان مان يو مان واو يو يو يل مان اي مان واو بره او يلا عمي كيف انا بره فيري ايكا دوسا واو فيري شروع واو بره يا بره مان بره فيري ايكا دوسا سوي بره جاني واو هل بجي ايكا دوسا واو بجي دوسا لغا دي بلي دا سيب سيب يا سيب ثابر واو اي سيب مان سيب او كيف انا بره يو يل ايكو اي سارة بره ايكا آيان دا सिपिल त चाहियो नि एक यसको सिपिल मान हुन्छ यार सिप मान भन्दा त फेरि यो जिरो हुन्छ एउटा जिरो चाहिन्छ के सिप मान भन्दै भन्दाखेरि अब यस्तो जिरो चाहिन्छ अनि बल्ल सिप मान मात्रै हुन्छ तर एकको स्थानमा एक हामीले यहाँको एक फेरि भन्न पाइयो सिपिल मान त्यही भएर हामीले यहाँ नोट लेख्नुपर्छ भनेको है मैले के भन्छ अब हामी रफ कापीमा पहिला नोट लेख्छौँ अनि यसको बारेमा फेरि व्याख्या गर्छौँ अनि तपाईँहरूले त्यो तपाईँहरूलाई त्यो नोटले के बुझाउँछ भने त्यो मैले लेखेको पनि छु त्यो भाषा अझै मैले अझै स्पष्ट बनाउँछु ल अब हजुरले राख्नु लेख्नु छ कोरियन सिनो कोरियन नम्बर एउटा भाषा सिनो कोरियन नम्बर गणना गर्दा वा मात्रा देखाउँदा गणना गर्दा वा मात्रा देखाउनु पर्दा एक दस सय हजार दस हजार एक दस सय हजार दस हजार एक दस सय हजार दस हजार अनि गणना गरिन्छ र मान पुरिन गरे पहिला यस्तो मान लेख्नुहोस् त मान पुष्ट पुष्ट मान दस हजार मान दस हजार यति लेखेर चार अङ्क भन्दा ठुलो चार अङ्क भन्दा चार अङ्क भन्दा धेरै अङ्क भएका धेरै अङ्क चार अङ्क भन्दा धेरै अङ्क भएका भएका सङ्ख्या राशि हरुलाई भन्नुपर्दा मानलाई आधार मानेर गरिन्छ भन्नुपर्दा मानलाई आधार मानेर गरिन्छ मानलाई आधार मानेर गरिन्छ र एकको गणना गर्नुपर्दा र एकको गणना गर्नुपर्दा जस्तै एक मान लेखौँ त एक मान एक हजार एक मान कमा एक हजार कमा एक सय कमा एक मान लेखौँ त एक नेपालीमा एक मान कमा अनि एक हजार कमा अनि एक सय कमा अनि एक दस कमा नगरी नगरी दस हजार एक हजार दस हजार एक हजार होइन सरी दस हजार हजार सय दस एक गरिन्छ एक गरिन्छ
जस्तै शिर कोरी नम्बर गणना गर्दा वा मात्रा देखाउनु पर्दा एक दस सय हजार दस हजार भनी गणना गरिन्छ र मान दस हजारलाई दस हजार चार अङ्क भन्दा धेरै अङ्क भएका संख्या राशिहरूलाई भन्नुपर्दा मानलाई आधार मानेर गरिन्छ र यसको गणना गर्नुपर्दा एक मान एक हजार एक सय एक दस नगरी दस हजार हजार सय एक गरिन्छ जस्तै दस हजार हजार सय आयो त लास्ट आइरह दस हजार सय दस हजार हजार सय दस एक गरिन्छ त्यही फाइनल जस्तै अब हामी यसमा आयौँ अब हजुरहरूले त्यो भाषा यसको भाषा भयो होइन अब हामी यही यही एक पनि छौँ है यसैलाई यसलाई नै बुझ्ने है हामीले पहिला राम्रो अब हजुरहरू एकचोटि फ्रेस हुनुहोस् दिमाग के फ्रेस गराउनुहोस् म फेरि सुरबाट यसलाई मैले भन्छु तपाईँले बल्ल अलिक बुझ्नु एकचोटि तपाईँ फ्रेस हुनुहोस् है पहिला हामी एक लेखौँ त्यसलाई हामीले एकलाई ज्ञान दियो एक स्थानमा मात्रै गणना गर्नु अन्तगणना गर्नु पर्यो एक यो हुने बित्तिकै के भयो सिप इल भयो किनकि एक दस भयो नि त दसको स्थानलाई त सिप भन्नु पऱ्यो नि त हामीले एक जान्ने अनि सिप इल जान्ने एक चाहिँ नछोड्ने लास्टमा अनि फेरि एउटा अङ्क थप्नुहोस् हामीले तेस्रो अङ्क पढ्दैछौँ है अहिले दोस्रो पढिसक्यो अब तेस्रो अङ्क के हो फेक हो फेक सिप इल गर्ने इल फेक इल सिप नगर्ने भनेर भाषा लेखेको छ है इल फेक इल सिप इल नगर्ने भनेको छ है अनि त्यसपछि फेरि एउटा थप्नु एक दस सय हजारमा आइयो अनि छन् फेक सिप इल गर्ने छन् फेक सिप इल आफ्नो आफ्ना स्थानका ती युनिटहरू मात्र लेख्ने हो के इल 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 लेख्नु परेन है अब यसलाई लेखौँ कोलियममा पहिला कसरी लेखौँ भन्दाखेरि छन् तपाईँ नलेख्नु एकछिन हेर्नुहोस् है छन् फेक सिप इल अब हामीले इल छन् इल फेक इल सिप लेखे पनि अर्को अर्थ त लाग्दैन अर्थ त्यही लाग्छ तर हामीले कोही पनि भेटाइँदैन त्यो खालको लेखाइ पुर्या हजुरले धेरै पढ्नुभयो होला भाषा हेर्नुभयो होला यो भेटिन्छ त्यो भेटिँदैन यहाँ इल छन् लेखेको भेटिन्न कि होइन छन् फेक सिप इल यो गरिसकेपछि अब हामीले ज्ञान पऱ्यो एउटा थप्नु पऱ्यो अङ्क एउटा अङ्क थपिँदै कमा सुरु हुन्छ किनकि पाँचौँ अङ्क सुरु हुन्छ यहाँ हामीले एक दुई तिन चार अङ्कभन्दा बढीका अङ्कहरूलाई गणना गर्नुपर्दा मानलाई आधार मानिन्छ भनेर लेखिसकिया छ अब हामीले यहाँ यो के भयो त इलमान भयो इलमान लेख्नु त परेन नि त के लेख्ने मान मात्र लेख्ने किन मान लेखेपछि के भयो त मान छन् फेक सिप इल हो क्या यो मान किन हो मानव यसको पहाडी सबै जिरो भयो भने के हो मान होइन हो मान भएन यसको पहाडी सबै जिरो भयो भने के भयो छन् भएन त्यो छन् भएन यसको पहाडी सबै सय भयो भने यो फेक भएन र यसको पहाडी दस भयो भने यो सिप भएन यहाँ एक मात्रै आयो भने इल भएन त होइन यसरी भने हो कि मान छन् फेक सिप इल भने हो कि यसलाई यसरी राखेको हो कि यो किन यो त यहाँ जिरो छ नि त त यहाँ अहिले एक छ तर यहाँ जिरो पनि छ क्या त्यो मेट्दै जानुहोस् त यहाँ एक लेखेर सबै यहाँ जिरो देखिएन देखियो नि भनेपछि अब हामीले एउटा अङ्क थप्ने यहाँ फेरि है हामीले के गरेको थियौँ यसलाई इल सिप फेक छन् गरिरहेको थियो नि होइन अब हामी इल सिप फेक छन् जानिसकेपछि चारवटा अङ्क भयो पाँचौँ सुरु भएपछि फेरि हामीले इल सिप गर्ने मानव अब एउटा थपौँ सर भन्नुहोस् अब यहाँ हामीले पहिला दुइटा थपेको कुरा गरौँ दुइटा थपेको कुरा गर्दाखेरि यसलाई पढ्नु छुट्टै यसलाई बाँकी एउटा पढिसक्यो यहाँ मान्छ अब यसलाई छुट्टै पढ्नु सिप इल एक दस भयो भएन सिप इल अब यहाँ तपाईँले
سيب إل لأنه برضو سيب إل مان سيب إل بني ويا كذي آدري يو يو يورا مان يورا آيل يورا يورا آيل يو دوي تلا أمريكا بني هذا سيب إل بني كذي كم أصلا نامرو سيب إل بني ده دوس إيك أني يورا خبر بور صار بني بور ठीक आए यार है ना अब हमने यार सिविल लेके जाते यहाँ की होनी बात फेक होनी बात ठीक है फेक मात्र होनी बात फेक गलत है यार ये काम होनी बात फेक सिप इल बात है अन्य मान ले आधार मानी रहा सब पहले हमने ये थी सब पहले मान बन जाए कैसा क्या यार समझ लाये फेक सिप इल मान बन जाए कैसा अन्य फेक छान फेक सिप इल अजय और थापर पर सर छन आए फिर यहाँ छन भेक सिप इल मान छन भेक सिपी अरे तो ये ताको रहे ये ताको के बाद कॉपी पेस्ट हुआ होगा बीच में कैसा मान था यो मान वाले को क्यों आधार हो गया शुरू नंबर हो तो भाई यदि छोटे संख्या कोई नहीं भाषा में खाते चाहिए नहीं तो भाई ये सूत्र वाले तो भाई बुझे मशीन के बलिगारा को तारे किन्नु बोलो मूल्य तो पढ़ने वाला तो दरेज़ है ना बोलिए अब व्यवसाय शुरू कर लो दस मास समझ को दिया यूरोल्स के तो पहले शुरू नंबर सब खरमोटे हैं इंचार्ज हमले आवश्यक कैसे बोलो एक लाख दो लाख तीन लाख सोमन चार लाख तलब बत्ती तीस लाख और कैसे जानता हो आज तो ना पढ़े कोई पढ़े है ना � अब हमले यो चार बार अंगला है इसे लिखो एक यो क्यों हजार हल ठीक सिप इल ये वाला पास हुआ फिर छन ठीक सिप इल एक दो तीन चार है ना ये हो अभी पढ़ेगो हल ठीक सिप ई हेरी छन एक टिप इल लाइन यो तपाई पढ्दै थिए हैन मानलाई बीचमा राखिदिनु भा अरुलाई अगाडि बढाइ राख्नु भएको त हो नि अनि पढेको त त्यही एक दस एघार दस सय हजार पढ्नु भयो यता एघार दस सय हजार राख्नु भयो यता एघार दस सय हजार राख्नु भयो तरिका यो अपनाउनु भयो अब हजुर यसलाई मानलाई आधार प्रमाणी किन पढ्नु भयो भने तपाईँले कसरी पढ्ने त एक दस सय हजार दस हजार लाख सात करोड भन्नु पऱ्यो पनि पऱ्यो अब उनीहरू हुँदाखेरि इल सिप फेक छन मान अनि सिपिल मान फेक मान छन मान गर्दै जानु पऱ्यो आधार त मान हो नि त तपाईँलाई मैले एउटा सूत्र बनाएँ त्यो सूत्रलाई फुटालेर दुइटा सूत्र बनाइयो त्यहाँ इल हामीले पढेको त चावडा एक चावडा आठवटा आएको यहाँ पढेको आठवटा आएको आठवटा एकको हामीले यहाँ बनाउन सिकियो यो सेट सेट यसरी भने तपाईँले यहाँ कपी पेस्ट गर्नुभयो अब हजुरहरूले यसैलाई सर दुई राख्दा के होला यसैलाई दुई राख्दा के होला त्यसलाई हेर्नुहोस् है यहाँ दुई राखेर अब हेर्नुहोस् है एक दुई तिन चार एक दुई तिन चार यहाँ मान्छ अब दुई राखियो होइन सबभन्दा पहिला दुई राखेर के हुने भयो त यहाँ त्यो एक दस सय एकको स्थानमा के छ दुई छ एक अनि दुईको स्थानमा के छ बिस लाग्यो भने बिस छ नि यहाँ त ई सिप यहाँ ई थप्ने ई सिप यहाँ पनि ई बे ई छन् गर्दै जाने है अनि यो यो एक छ नि यसलाई ई बनाइदिने अनि यहाँ यहाँ ई वापस के हो त ई छन् इबे ई सिप ई मान हुने भयो अब तिन थप्पियो यहाँ के हुने भयो ईको ठाउँमा साम साम छन् साम बे साम सिप साम मान अनि फेरि साम छन् साम बे साम सिप सात हुने भयो अनि एक दुई तिन चार पाँच छ सात आठ नौ राखेर हामीले प्र्याक्टिस गर्न सक्छौँ पहिला एकको बुन्ने एकको बुझिसकेपछि दुईको गर्ने दुईको गरिसकेपछि तिनको गर्ने तिनको गरिसकेपछि चारको गर्ने होइन
अब हजुरहरूले यो बुझे पनि नबुझे पनि फेर गरिदिइहाल्नु दिमागबाट है. मैले सम्झिनुहोस् भन्दिनँ कि बिर्सिनुहोस् भन्दै, अहिले पढ्यो यो बिर्सिनुहोस् है. अब हामी कहाँ पुगिया थियौँ? मानमा हामी कहाँ थियौँ? हामी पढ्दै यहाँ पुगिया थियौँ मान. हामीले मानको भाषा पनि लेखियो हो. मानलाई चारवटा अङ्गपछिको एउटा अङ्ग मान रहेछ भन्ने त्यो बुझ्यो. सूत्र एउटा ठुलो सूत्र पढ्यो. हामीले के गरेको तपाईँहरूलाई छिटो बुझाउनको लागि, एउटा भारी बोकेको भरियालाई भारी नबिसाइकन कसरी हल्लुको बनाउन सकिन्छ थाहा छ कसैलाई? मानव मैले एकदम लोड भारी बोकिरहेको छु, मलाई अब भारी बिसाउनु पनि पाइएन, सामान घटाउन पनि पाइएन, तर त्यसलाई हल्लुको फिलिङ कसरी गर्नु? एउटा त भयो, अरू धेरै छ नि त के गरेर एउटा त भयो हो, गफ गरेर खुसी बनाउने त्यसलाई लोड थपिदिन्छ, अरू इट्टा थप्दै जाने, उसलाई गफ गर्ने भुलाउने, भुला भुलेको बेलामा इट्टा थप्दै जाने, चार पाँचवटा छ सात किलो वेट थपिदिने त्यसलाई गफमा थाल्नु, उसले थाहा पाउँदैन इट्टा थप्किनु, मलाई थकाइ लागेर चाहिँ अझै मलाई गर्नु भयो भन्ने हुन्छ, तर लोड थपियो भने उसले थाहा पाउँदैन. अनि फेरि एकछिन हिँड्छ ऊ थाक्छ, बढी बढी अलिक बढी थाक्छ त लोड बढी भयो, त्यही बेला त्यही गफै थाल्यो भने ती पाँचवटा इट्टा एउटा एउटा गरेर निकाल्ने गरिबी त्यो हल्लुको कसो भयो, त्यसलाई कम्फर्टेबल फिलिङ हुन्छ है त्यतिखेर, त्यो कम्फर्ट फिलिङ बनाउनलाई उसलाई थाहा दिनु भएन. त्यो इभेन्टले इभेन्ट थाहा दियो भने उसलाई इरिटेट हुन्छ, इभेन्ट थाहा नपाए कि नपाए गोरुको फिलिङ बनाउने, र फेरि हिँड्दै हिँड्दै त्यो लोड घटाइदिएपछि उसलाई कसरी भारी भारी हल्लुको भयो अहिले मलाई, किनकि म बानी परेको छु हिँड्दा हिँड्दा, अब हेबिट भयो चाहिँ के हो भन्ने. त्यस्तै नै तपाईँलाई मैले यो मान पढ्ने कि त्यतातिर लगाउँ किन होला, तपाईँहरूले यो त्यहाँसम्म जाने भन्ने कुरो बुझ्ने हो कि मान. अब मानपछि के आउने हो फेरि? यो आउने होइन, यसलाई के भन्ने हो? इमान होइन. मानपछि हामीले क्षणसम्मको कुरो भयो है, हामीले यतिपट्टि है इल सी ए अन पढियो. अब हामी मानमा छौँ, यति पढिसक्यो ओखरे, अनि अब हामी मानमा छौँ. मानबाट मान इमान सम्मान सामान ओमान इमान छिलमान फालमान त्यही होमान हुमान हुमान पछि के आउँछ? यहाँ हेर्नु न के आउँछ भने थाहा हुन्छ, यहाँबाट थाहा हुन्छ त्यहाँ के आउँछ भनेर, एक लाख दस सय हजार नब्बे हजार राशि अब के आउँछ? एक लाख आउँछ नि होइन, एक लाख आउनु पर्छ, एक लाख यहाँ लेख्ने मैले, एक लाख लाग्यो भने सिप सिप मान, किन चारवटालाई हामी के भन्थ्यो? मान भनिदियो होइन, नौवटालाई पनि मान भनेको नि त हामीले, त्यसलाई चारवटालाई सबैलाई मान भनेको नि त हामीले, तर अब यसकोलाई अब हामी के गर्नुपर्छ? एक दस छ नि त यहाँ सिप मान भन्ने के, अब यसलाई हामीले एक एक दस सय हजार गर्ने गरेर जिरो छ, अनि त्यसलाई हामीले एक दस गर्दा त एक मात्रै छ भने सिप लेख्नु मान लेख्नु सिप मान भयो, सिप मानमा अरू हो सिप मान, मानलाई आधार मान्यो कि यहाँ मान छ कि यहाँ सबै ठाउँ मान छ, आधार मानियो कि हामीले भाषा पनि लेखेको छ नि त सिप मान दस बिस हुने नि अब हो के भन्ने तँलाई सिप मान, अब यी चाहियो यी सिप मान होइन, अब भेट के छ यहाँ कति आउने हो त तिस, तामसिपमान सासिपमान ओसिपमान युगसिपमान छिनसिपमान फालसिपमान खुसिपमान खुसिप खुसिपमान, अब यहाँ लेख्नु जान्नु पर्यो खुसिपमान लेख्नु जान्नु पर्यो, पहिला खु सिप चाहियो मान चाहियो होइन, खुसिपमान भनेको देश कति रहेछ खुसिपमान कति भयो? एक दस सय हजार दस हजार लाख दुई लाख खुसिपमान खुसिप नौलाख चाहियो नि हामीलाई, एक दस सय हजार दस हजार लाख होइन चाहियो नि, चारवटा एक दुई तिन चार पाँच होइन यति हो त्यति हो, अब यहाँ खुसिप भयो यहाँ खुसी भयो अनि मान भनेको चारवटा थप्नु पर्छ, अब हामीसित यसपछि आउने अङ्क के हो त यहाँ यहाँ त यस्तो आउने हो, अब यसलाई के भन्छ फेक, अगाडि आउँदा फेक फेक मान भन्ने, यो फेक भयो यो मान भयो कि फेक मान, फेक मान भनेको कति छ? एक दस सय हजार दस हजार लाख,
10 लाख टका तलब कति छ 1 मान ठीक छ ठीक छ नि तलब कति छ 1 मान 10 लाख हो हैन कोरियामा 20 लाख इबेक मान सामबेक मान मैले इच्छन इच्छन सामने दो इबेक छिछि मान प्रसिद्धा हैन खुम्बु हामेन्छ मैले पढ्दै पनि आग्रह हाल्नु इन्स्टिच्युटमा पढ्दै पनि मैले 27 लाख भन्दा थापे मैले तलब गर्थे मैले 2003 मा 3 मा 4 मा हुडाई कम्पनीमा थिए म राम्रो कम्पनीमा थिए अहिले पनि त्यो हुडाई कम्पनीको एमडी आउने जाने मिस्टिङ भइरा हुन्छ मेरो फेसबुकमा एकाउन्टमा पोर्टलमा हेर्नु पनि हाम्रो यहाँ चाहिँ आउने जाने भइरा हुन्छ अनि फेकमा आइयो फेकमा पछि अब फेर के हुने भयो इबेक सामबेक साबेक ओबेक युबेक छिलबेक हुँदै हुँदै कहाँ पुग्ने भयो त त्यो खुबेकमा पुग्ने भयो के यस्तो खुबेक पहिला हेर्दा लेखौँ खुबेक माल लेखौँ अब हजुरले खुबेक माल अङ्कमा लानु पर्यो पहिला खु भनेको नौ बेग होइन मान खु बे मान खु बे सय भनेको दुइटा मान भनेको चार हो यसरी तपाईँले के घाँसी कि फारमिटा यसरी सम्झिनु भयो भने सधैँभरि तपाईँलाई त्यो इलिस हुन्छ मलाई जस्तै कण्ठ हुन्छ मलाई जस्तै कण्ठ भएपछि मात्रै लिसिनिङमा सुन्दा पसलमा गएर यी गलमा आयो भन्दा इबे गोसी बनिमिता सरनिमिता इमा रोचनिमिता के भन्छ त्यो तपाईँलाई फ्याट्टा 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 आउँछ त्यो सूत्रले जान्नुभयो भने आउँछ सूत्र जान्नु भएन भने त्यहाँबाट अग्म किन्छ फेरि अब खुबेक मानपछि हाम्रो यो के हुने भयो त यहाँ त्यही हो अनमान अनमान मैले पहिले भनिसकेका छु कि इच्छा भन्न पर्दैन भनेर एकलाई एकको स्थानमा मात्रै गणना गर्ने भनिसकेका छु त्यो पनि सम्झिनु पर्यो है अनि त्यसपछि अब योभन्दा ठुलो सङ्ख्या आउने के हो त छनमान पछि इच्छनमान सामसनमान ओछनमान इच्छनमान छिल्छनमान फाल्छनमान उच्छनमान अनि यहाँ फेरि यतापट्टि पनि मान यतापट्टि पनि मान चार चार भयो यहाँ एउटा अङ्क आयो फेरि अब हामीले इल मान मान भन्न पाइँदैन अब हुन्छ के अक सिधै के हुन्छ यसलाई के भन्छ एक दस सय हजार दस हजार लाख दस लाख करोड दस करोड भनेपछि हामीलाई के चाहियो अक चाहियो अक मात्रै भनेपछि दस करोड सक्यो अक भन्यो अब योभन्दा माथि जानु पर्यो सिपक फेरि सिपक फेगक छनक मानक हुन्छ अस्ति कोही रूप सातो हुँदैन यहाँ अब तिमीहरूको यो काठमाडौँमा कति महँगो पर्छ जग्गा भने यहाँ त करोड हाल्नुपर्छ नि बाबु जान्छ आफ्नो डब्बा पनि मूल्य थाहा छ यसलाई अलि यहाँ त एक करोड हाल्नु पर्छ एक करोड हाल्नुपर्छ अरू अखाना साफ भयो नि त चारजनालाई साफ है यसरी जानिभयो अब हामीले एउटा प्रेम सूत्र हेरियो बुझ्यो पढियो तपाईँलाई मैले मेरो दुखा ग्राम्रो रूपमा पनि यही कुरा व्याख्या गरेको छु यही कुराबाट एकदम तपाईँले बुन्दी बनाएको छ अब हजुरहरूले यसलाई के गर्नु पर्छ एकदेखि सय लेख्नु पर्यो एक सयदेखि हजार लेख्नु पर्यो भ्याएर है एकदेखि सय लेख्नु एकदेखि सय एक सय दुई सय तिन सय चार सय पाँच सय छ सय सात सय आठ सय नौ सय हजार हजार पछि दुई हजार तिन हजार र एक हजार भइहाल्यो नि दुई हजार तिन हजार चार हजार पाँच हजार छ हजार सात हजार आठ हजार नौ हजार दस हजार मानमा आइयो दस हजार लेख्यो बिस हजार तिस हजार चालिस हजार पचास हजार साठी हजार सत्तर हजार अस्सी हजार नब्बे हजार एक लाख भयो दुई लाख तिन लाख चार लाख पाँच लाख छ लाख सात लाख आठ लाख नौ लाख दस लाख दस लाख भयो बिस लाख तिस लाख चालिस लाख पचास लाख साठी लाख सत्तर लाख अस्सी लाख नब्बे लाख नब्बे लाख एक करोड एक करोड एक करोड हेर्न सम्मान सम्मान एक लाख दस सय हजार दस हजार लाख दस लाख करोड एक करोडलाई के हुँदो रहेछ सम्मान होइन अनि दुई करोड तिन करोड चार करोड पाँच करोड छ करोड सात करोड आठ करोड नौ करोड दस करोड अप त्यसरी त भयो अनि यदि पैसा पनि कमाउनु यदि पैसा त कमाउनु पऱ्यो नि त दस करोड लोन भनेको त कति हो र नेपाली एक करोड लोन भनेको दस लाख नेपाली हो तिस लाख त भयो नि ए होइन चालिस लाख भयो कति भयो बढी भयो कि अब बढी भयो नि होइन एक करोड भनेको दस लाख नेपाली हो दस करोड भनेको चालिसै लाख पनि भयो त्यही हो त्यति नै त्यति त सामान्य वर्षको पाउनुपर्छ होइन त्यो होइन
अब हजुरहरूले यसलाई कहाँनिर कुन चाहिँ पोइन्टमा बुझ्नुभएको कसैले भन्नु, कुन नबुझेको विद्यार्थी यहाँनिर मैले बुझिनँ तिमीलाई यो नलेज आइरहेछ तार त छुट्यो होइन, मैले भन्दा भन्दै तार छुट्छ कि कसैको कुत्किने के पढायो पढायो अनि विद्यार्थीको तार छुटेर अनि फेरि पछि जोडियो भने के हुन्छ बिचको बिर्सिन्छ नि त, अनि बिचको बिर्सिएपछि के हुन्छ कम्प्लिट आउँदैन कि भन्नु त कसैको तार छुट्यो छुट्यो बुझ्या बुझ्या। अब यसलाई क्या नगरौँ अलिअलि बाँकी रहेको छ भने हजुरले एकदेखि अकसम्म मैले भने जस्तै लेख्नु पऱ्यो, एकदेखि अक पुरै लेख्नु भन्ने नि हो नि तपाईँको पुरै कुनै भाषा अहिले उमेर सिद्धिन्छ लेखेर भेट्ने ल कसरी लेख्नु त यो एक छर्मानबाट चाहिँ तपाईँको सिप यो अकसम्म लेख्न पऱ्यो जम्मै भित्र गएन सम्भव छ पागल भइन्छ बौलाइन्छ हेर्नु युज पनि हुन्न तर त्यसरी लेखाइयो भने त पागल भइएन भन्नु हजुर हामीले यसलाई कसरी पढ्ने यो सूत्रमा पढ्ने हामीले एक दश सय हजार पढ्ने मान जान्ने यो पाँचौँ अङ्क मान उड्यो भने एक दश सय हजार पाँचौँ अङ्क मान त्यसपछि मान सुरु भयो मानले आधार पनि बिचमा मान आउँछ अगाडि एउटा आउँछ पछाडि एउटा आउँछ अगाडि एउटा आउँछ पछाडि एउटा आउँछ है। अब हामी यसलाई सामान्य कुराबाट फेरि पछाडि थोरै अनि के छ हाम्रो सागरहरू ऋषिकेशहरू सब बुझ्या है कुरो फेरि तार त छुट्या होइन नि। अब हामीले सबभन्दा सजिलो हजुरहरूलाई मैले बारम्बार भनिरहेको फेरि पनि भन्छु मैले एक दश सय हजार यति बुझ्नुहोस् सिद्धि हो मान। अब यहाँ मान सुरु भयो एक दश सय हजार अन्त मान सुरु भएपछि अनि फेरि यहाँ पनि के हुने हो इमान यस्तो हुने हो कि इमान सान मान सा मान ओ मान युग मान छिल मान फाल मान कु मान सिप मान है अनि इसिप मान सापसिप मान सापसिप मान ओ सिप मान युग सिप मान छिल सिप मान फाल सिप मान अहि अहि मैले कोरिनु भने अहिले नेपाली कोरिनु अहि नेपाली अहिले कोरिनु भने फाल सिप मान कुसिप मान फेक मान फेक मान पछि इबेग मान सापेग मान साबेग मान ओबेग मान युपेग छिलबेग फालबेग कुबेग छन् छन् मान इच्छन मान सक्षण मान सान छन् सा ओ युग छिल फाल कु अनि के भयो त मान मान अगमा आइसक्यो त्यसरी अब प्र्याक्टिस एकचोटि गर्नु पऱ्यो र हजुरहरूले के गर्नु पऱ्यो भने एक दुई तिन चारको एउटा नम्बरमा अनि फेरि एक दुई तिन चार पाँचको एउटा तिन नम्बरमा दुई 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 दुईको एउटा चार नम्बरमा तिन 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 तिनको एउटा यो चाहिँ पहिला होमवर्क गर्नु पऱ्यो। अहिले भर्खरै के गर्नु पऱ्यो भने तपाईँले यो अहिले भर्खर लेख्नु पऱ्यो कोरियन फास्ट अनलाइन विद्यार्थी यहाँको विद्यार्थी सबैले लेखिहाल्नु यो एक सय एक यो दुई सय एघार यो दुई हजार एघार यो एक हजार यो पाँच सय फास्ट पहिला अगाडि अङ्क কারণ চাপ হয়ে
त्यो त तल हो घर भइरहेको साह्रो तल्लो साह्रो छ साह्रो तल एक दुई तिन चार त भइरहेको त्यो त भइरह्यो यो यति भइरहे अनि फेरि तपाईँको एक दुई अघिसम्म तपाईँ मैले भन्नु एक फेकिल भयो अब इल चाहियो नि त एघार दस सय हजार भयो नि त हजारको स्थान त के छ दुई छ दुईलाई के भन्दैन यी भन्ने अलिक छ लेख्ने पेटर बनाउनु त लेख्नु ल्याउनु हामी बिगारेको छु बिगार्नु सिकेको न अहिले बिग्रेपछि तपाईँलाई यहाँ 50%लाई यो आइसक्यो दुई तिनजनामा त हल्का हावा आइसक्यो यी छन् यी छन् सिबी यो यस्ता अङ्कहरूले के गर्नु पऱ्यो भने मैले यति होमवर्क दिएको छ नि हजुरले भरपूर मात्रामा गर्नु पऱ्यो कि 15-20 मैले दुइटा दिएँ नि तपाईँले 15-20 गर्नु न एकदेखि अघिसम्म अहिले मैले भने अनुसार भने लेखेर ल्याउने किताबमा दिएको छ रुल्स त्यसरी नै जाने त्यसरी नै लेख्यो भने के हुन्छ प्र्याक्टिस पनि हुन्छ चाँडो पनि हुन्छ सिक्नु पऱ्यो नि त पहिला ल हेर्नुहोस् न अब यसको यसको व्याख्या हेर्नु सुन्नुहोस् अब हेर्नु त भोलि पनि होमवर्क गर्ने हो नाति हो एघार दस सय सयको स्थानमा के छ एक छ भनेपछि त फेक भनेपछि भ्यायो फेक इल भनेपछि भ्यायो जिरो बिचको भन्न पर्ने फेक भन्दै आइहाल्छ हामीले सय भनेर अनि सय भनेर शून्य शून्य पनि भनिन्छ एक सय शून्य शून्य ल्याउनुहोस् भनिन्छ होइन सय ल्याउनुहोस् शून्य आइसकेको थियो अब एघार दस सय हजार छन् एघार दस सिप इल यी छन् सिप इल यी छन् भन्नु पऱ्यो सिप इल छन् यसरी हामी यता पनि त्यही हो इल सिप फेक छन् मान यो रुल्सलाई आधार मान्ने अङ्कहरू बनाउने अब एउटा अङ्क बनाउनु भयो त त्यस्ता एक दुई तिन चार छवटा अङ्कको अङ्क बनाउनु अब हामीले पहिला सबभन्दा पहिला दिमागमा हामीले चारवटा अङ्कलाई अन्डरलाइन गरिहाल्नु त्यो मान हो यता अङ्क भएको छ एक दस दसको स्थानमा के छ एक छ एक छ एकलाई हामीले अब एक भन्नु परेन एकको स्थान यहाँ होइन यहाँ हो यहाँ हो एकको स्थान कहाँ हो त यहाँ र यहाँ हो अन्तिम अन्तिममा हो कि मान हो नि त यहाँ त विश्वमा मान छ नि त यहाँ त मान हुन्छ नि त सिप इमान हो सिपी भएन यसले तर सिपी भन्नु पऱ्यो नि त यो त सिप ई यो दसको स्थानमा छ यो एकको स्थानमा दुई छ सिप इमान साम्सन साबे ओ सिप यु भन्नु पऱ्यो अब यसलाई कसरी भनिन्छ एक दस सय हजार भन्नु हजारलाई के भनेको छन् यसलाई के भनेको फेक यसलाई के भनेको सिप यसलाई इल होइन अब यही गर्ने हो यहाँ के गर्ने हो यो सिप ई मान लेखेपछि हामीले यहाँभित्रका शून्य यहाँसम्म भनियो यहाँ अङ्क नभएको भए हामीले यहाँ भ्याइयो सिपीमा अब के छ साम एघार दस सय हजार हजारको स्थानमा साम छ भनेपछि पहिला साम लेखिहाल्यो अनि यसको स्थान लेख्यो साम छन् स्थान लेख्यो नि त अनि एघार दस सयको स्थानमा के छ सा बेग यसको साबेग यसको के हो स्थान हो अनि ओ सिप ओ सिप यसको के हो स्थान हो अनि एकको स्थानमा के छ अहिले युग छ यो यो
यो दुईटालाई सिबी यो मान आधार भइहाल्यो अनि सामछन ताबे ओसी यु यसरी पढ्नु अब हजुरहरूले यसलाई भोलि फेरि रिभिजन गराउँदाखेरि चाहिँ कतिपय कुराहरू मिस्टेक हुन्छ कति जानिया छ कति बिर्सिया छ कतिपय कुराहरू यो इलिसन छ मलाई लाग्छ सामान्य पढाइ हुने ठाउँमा 15 दिनसम्म पढाउँ 15 दिनसम्म पढाउँदा टिचर अलमल लिएर आउँछ 15 दिनसम्म तपाईँहरूले पनि ठ्याक्क ल्याङ्ग्वेज पढेको विद्यार्थीहरू हेल्प गर्नु होला इलिसन छ नादुल 15-20 दिनको क्लास हो हामीले त आधै भइयो तर मैले आज भ्याउँदिनँ भेट भोलि होमवर्क चेक गर्छु कसको कहाँ कति बिग्रन्छ होइन तपाईँहरूले 90% सबैले जानिसक्नुभयो कसैले 100% जानु भएको छ मैले अहिले सुरु गर्दै भनेको थिएँ तपाईँले आधै हिसाब छ जानेर जानुहुन्छ भनेर मैले सुरुमै भनेको थिएँ है अब भोलि हामीले यसको होमवर्क चेक गरिन्छ एकचोटि फेरि यसलाई मैले पुरै रिभिजन गर्छु त्यसपछि तपाईँको पुरै पानी पानी हुन्छ कुनै टेन्सन हुँदैन गाह्रो हुँदैन तपाईँ यसमा अहिले घोग्रो पर्ने कति त 1-9 घोग्रो पर्दैन घोग्रा इली संसा हो भन्नु त इल ई भन्नु त इली इल ई संसा ओ ओ यु छिल थाल कु सिप यति जान्छ अब त्यसपछि एकको पहाडी 0+ दुईको पहाडी 0+ एकको पछाडि 1-11 एकको दुईको पहाडी 1-21 एकको पहाडी 2-0 100 एकको पहाडी 3-0 1000 एकको पहाडी 4-0 1000 एकको पहाडी 5-0 10000 बढ्दै गयो नि त 1-9 घन्टा पढ्नु सक्यो अनि त्यसलाई हामीले सूत्रको हिसाबले जोड घटाउको हिसाबले एउटा टेक्निकलको हिसाबले हामीले पढ्ने हो भने चाँडो आउँछ होइन भने अहिलेसम्म 10 पढाइदिउँ 1-10 पढ्ने भोका भने नि भयो विद्यार्थी भोक्छ अनि 10-20 भोका अब कहाँ भोग्ने 10-20 20-30 कहाँ भोग्ने सूत्रले 1-10 जान्नै पर्यो कखराहरू सोध कखरालाई सोध जान्नै पर्यो नि अक्षर चाहियो नि एउटा अक्षर चाहिएन र अहिले यत्रो अक्षर बनाइदिएको छ हामीले यहाँ हेर्नु सिप ई अब यहाँबाट के छ भन्दा सी छ ई छ मा छ प फाचीमा छ फाचीमा होइन सिङ्गल नम्बर फाचीमा मैले पढाइन अक्षर बनाउन सिकाइन सिकाएँ नि अब त हामीले प्र्याक्टिकल गर्दै जाने हो नि त यो भैभरि आउने दुर्घटना बिचमा आउने घटनाहरूलाई हामीले कहिले भनिसके यो यो अवस्था सिर्जना हुन्छ बाटोमा हामीले काँडा हुन्छ जुत्ता लाउनु पऱ्यो सफा राम्रो ठाउँमा चप्पल लगाए पनि भयो जाडो बिन्दामा जगेट कोट लाउनु पऱ्यो भनेर तपाईँहरूलाई मैले सबै कुरा दिएछु त बेटर पुरा टिप्स दिइराखेको छ त्यो एप्लाई गर्दै गर्दै गएर फाइनल गरेँ फाइनल्ली 40-40 ल्याउनु एक्जाम सक्यो कोटाको देखि त टेन्सन नलिनुहोस् तपाईँले पनि मेहनत गर्नुहोस् हामीले हाम्रो भाग्य आफै लेख्ने हो तिमीले तिम्रो भाग्य तिमीले लेख्ने हो मैले ल्याउँदिनँ भने मात्र भर्खर ल्याउँदिन्छ लत्तै अरबपति भनेर अरबपति भनेर ल्याइदिन्थे छोराछोरी बिहा गराइदिन्थे अरे कि म त्यतिकै अरबपति भइरहेको कि म लेखेर हुन्छ त हुन्न नि त त्यही भएर आफ्नो भाग्य त्यो बुझ्नुलाई आफ्नो भाग्य आफै लेख्न क्या नपर्छ त भाग्य हो मेहनत गर्नु पर्यो त्यो भाग्य लेख्नलाई बल्लहरूका लेखिदिँदैन हामीलाई त भगवान्ले त पहिला महिला महिला पुरुष बनाएर जन्म दिनुभयो यहाँ जात भात सबै हामीले बनाएको यो केही होइन एउटा महिला एउटा पुरुष हो यो संसार हो केही छैन यहाँ यसरी सोच्नु दिमागमा यदि विकास गर्ने हो त तपाईँ स्मार्ट लाइफ जिउन चाहनुहुन्छ नै तपाईँलाई टचर हुन्छ बुझ्नुभयो एउटा महिला एउटा पुरुष हो केही छैन मन लागेको खानुहोस् मन नलाग्नु खानुहोस् पहिले के खान्छ खानेकुरामा पनि कसैलाई तुलन नभयो अब मलाई खाना केही पनि मन पर्दैन मैले तरकारी बनाएर खान्छु तपाईँ मासु खानै पर्छ भन्नुहुन्छ मलाई मन जे जे छ त्यही त्यही खानुहोस् केही हुन्न संसार त्यसरी पनि चलिरहेको छ है हामीले एउटा कुरा हामी हाम्रो विकास हुनलाई हामीले हाम्रो भाग्य आफै लेख्ने तिम्रो भाग्य भनेर जन्म देखाउनु हामीलाई परमाले हामीले हाम्रो भाग्य लेख्न सकिएन भनी हामीले हामीले आफैले मेहनत गरेर भाग्य लेखिन्छ नत्र लेखौँ न त्यो कुरो बुझ्नु होला कोही अहिलेसम्म झुक्किएर घर सुत्दा सुत्दै डाक्टर भएको छ कोही झुक्किएर घर सुत्दा सुत्दै पासपोर्टमा भिसा लगाएर सिरानी दिएको छ कोरियाको कोही झुकेर अहिले भ्याट्टै तपाईँको राष्ट्रपति पदमा गएर बसेका मेरो छ नि त्यहाँ आजीवन राजनीतिमा लगाएर बच्चा नपाएर तपाईँको दुःख पाएर पिटाइ खाएर दौरा खाएर जेल खाएर हामीले कस्तो कुरो त्यो त्योतिर नलागु हुँदा त्यति हामीलाई इन्ट्रेस्ट हुँदैन त्यो लागु मान्छेलाई इन्ट्रेस्टिङ हुन्छ नि त्यो कुरा है त्यो भएर हामीले पनि हाम्रो भाग्य आफै लेख्ने हो तपाईँहरूलाई
कलम देखें हाथ देखें लेखन को लगी दिमाग देखें आँखा देखें स्रोत छ तपाईँसित कि तपाईँसित दिमाग हुनु पर्यो एउटा आँखा हुनु पर्यो दुइटा आँखा हुनु पर्यो कान नसुन्ने हुनु पर्यो त्यहाँ चाहिँ कलम भएन कान नसुन्ने चाहिँ आँखा नदेखिन्छ भने त्यहाँनिर चाहिँ त्यो मैले भनिरहेको थिएँ एउटा चाहिँ के अरे दैवले यो जीवनमा अन्धकार बनायो अर्को जीवनमा संसार देखाउँदा भनेर गीत गाएर छन् कि एउटा म त्यहाँ त भावुक भएको थिएँ त्यस्तै जस्तो ती चाहिँ एउटा अलि अलि बिहान जन्मेको हुनाले थोरै समस्या छ तिनीहरूलाई उनीहरूले आफ्नो भाग्य लेख्न समस्या छ तर तपाईँ हामी लेखिएन भने नि हामी हुँदा हुँदै जिउँदै मरेको भन्ने हामी जस्तोलाई हुन्छ जिउँदै मरेपछि भनेको त्यो त्यही भएर त उखान आएको सबै छ भनेर के छौँदै भनेपछि त्यो जिउँदै मरेको अरे कि त्यही भएर हामी जिउँदै मरेर त भएन नि त्यही भएर केयर गर्नु मात्रै गर्नु पर्यो कि मेहनत गर्नु मेहनत गर्नु पर्यो भनेर पहाडीमा खाल्टो खाने हुँदै फेरि पैसा निकालेर मात्रै तल पानी छ कि छैन पत्ता लाएर खन्नु पर्यो तल पानी छ भने खन्नु खन्यो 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 ढुङ्गो आयो अनि छोडो अनि त्यो धबै लाएर गएर बेगारमा भातको सत्यानाश भोगलाएर त्यही भएर पानी छैन तल भने अनुमान अब तपाईँ पास भएपछि कोही गएर कमाउने होइन हामी कमाउँछौँ है भन्ने थाहा पाएपछि त अरू पनि गएर कमाए म गएर आएँ तपाईँलाई त प्र्याक्टिकली थाहा छ नि धौलो पल्लो घरमा गइरहेछ भनेपछि त किन एउटा डराउनु पऱ्यो अहिले डक्टर इन्जिनियर छोडेर पनि फेरि आएको पनि होइन होइन हामी यसमा गएर फास्ट ट्याग छिटो जाने छिटो आफ्नो चाहिँ एउटा त्यसलाई सेटल गर्ने भन्ने हामी टार्गेट रहेछ नि त त्यो टार्गेट पुरा गर्ने हो कसरी मेरो डर ल उनीहरूले विकासी मानवको धेरै होइन यो अनलाइनको कुम्बु आक्सिन त्यो फल कुम्बु आएको छ कि सुक्से छुन सुक्से दरी त्यो छाडाको छ दे हुन्छ र खोले झुसेर आज खोले साह्रो मान त अप्सयोग है किन एकजनाले पनि होमवर्क पठाइरहनु भएको छैन मैले फेरि बन्दै गरिदिन्छु क्लास तपाईँहरूको तपाईँहरूले पैसा तिर्नु भएको छ भने हुँदैन होमवर्क आउँदैन भने त्यो पैसाको कुनै भेल हुँदैन किन उसले जाने कि जानेर मलाई फिडब्याक चाहियो नि त्यो तपाईँहरूसित पनि त्यही हो त्यो अहिले दिएको होमवर्क तपाईँले भोलि गरेर आउनु भएन भने के हुन्छ त्यो औषधि हो अनि भोलि त टाउकै दुखिरहने टाउको दुख्यो तपाईँको पनि दिएको छ नखाने बिहान स्वाभाविक हो नि खानै पर्यो है यदि हामीले ब्राइट एकदम स्मार्ट लाइफ बनाउने हो टाइममा आउँछ नि खानु पर्यो एक्सर्साइजमा होइन भने अब यसै खान्छौँ भन्छौँ गर्ने खाटलाई घुम्नु गर्ने यता ढकाले चाहिँ उता ढकाल दिन्छ उता ढकाले चाहिँ ढकाले ढकाली लाइफ बिताउनु पर्ने हुन्छ केही छ भने भन्नुहोस्।